गभर्मेन्टले आतंक मचाइराखेको छ कोरोनाको नाउँमा. कोरोना भन्ने चाहिँ कुनै चाहिँ अब न त भाइरस छ न चाहिँ कोरोनाबाट चाहिँ कोही एकजनाको मृत्यु भएको छ. यो संसारभरि पनि कसैको मृत्यु भएको छैन. यिनीहरू त बेमान र फ्रड काम मात्र गरिराखेका छन्. अब मान्छेको मृत्यु हुने भन्ने कुरा के पहिलोचोटि भएको हो र 4 करोड चाहिँ 4 करोडभन्दा बढी मान्छेको मृत्यु भइसक्यो यो 9 महिना पिरियडमा. यिनीहरूले अब 8-10 लाख मान्छेहरू कोरोनाबाट मऱ्यो भनेर आतङ्क मचाएर सारा चाहिँ संसारभरि ध्वस्त गर्ने कामहरू चाहिँ गरिराखेका छ. अब त्यसमा पनि अब 1-1.5% मात्र चाहिँ कोरोनाबाट चाहिँ मृत्यु भएको छ भन्ने कुरा उनीहरूको अथेन्टिक संस्थाहरू जुन देशमा चाहिँ त्यहाँ मृत्यु भएको छ उनीहरूको अथेन्टिक संस्थाहरूले चाहिँ अब जस्तै चाहिँ अब के अरे इटलीमा अब 35,000 चाहिँ सुब्बालाई समाउँदाखेरि चाहिँ नाफ फाइदा हुने हो सरकारलाई. अब त्यो अब सरकारलाई उहाँलाई समाउँदाको मुख्य कारण के हो पोइन्टमा भन्नुहोस् है. त्यो ठ्याक्कै कुन पोइन्टले चाहिँ किनभने बोल्नु त तपाईँहरू पनि बोल्नु भएको थियो यस तर तपाईँहरूलाई समातिएन उहाँलाई चाहिँ किन समातिएको भन्ने लाग्छ. होइन एक्ज्याक्टली अब त्यो कुनै पोइन्टले नै समातिहाल्नुपर्छ भन्ने त छैन नि. किडनीको चाहिँ व्यापार गरिरहेको डक्टरहरू समातिएर चाहिँ अहिलेसम्म चाहिँ अब भित्र चाहिँ जेलमा कैदमा छन्. कुन भनिदिनुहोस् होइन नाम भनिदिनु. अहिले भर्खरै 15-20 दिन 20-22 दिन मात्र भयो होला नि किडनीको चाहिँ डक्टरहरू चाहिँ त्यो व्यापार गरिरहेको चाहिँ समातिराखेको छ हस्पिटलको. होइन हल्लामा मात्रै हो त्यो. होइन हल्लामा त अब 25,000 चाहिँ पुग्यो भनेपछि अब फेरि लकडाउन चाहिँ गरिहाल्छन् भन्ने कुराहरू हल्लामा आएको छ. होइन अब कति 17-18 हजार चाहिँ अब चाहिँ क्रस भएको देखाएका छन्. त्यसो भने विजय लामा फटा हो त सर. होइन विजय दाईलाई यहाँभन्दा अगाडि जुन हिसाबले चाहिँ हेरिएको थियो नि अब त्यो विश्वास त अब गुम्यो नि यहाँनिर आएर त. अनि रुगाखोकी लगायो भनेपछि अनि त्यसलाई लगेर चाहिँ के आतङ्कवादीको जस्तो चाहिँ अनि त्यहाँबाट एरिया सिल गरिदियो नि. त्यो तपाईँहरूको गफारी नै हो कि सर. त्यसो भने तपाईँ त्यस्तो व्यक्तिलाई भेट्न जानुहोस् न त किन यसो नगरिदिनुहोस् भनेर बुझाउनु न खोइ त तपाईँ. होइन त्यो अब मैले आफूले गर्न सक्ने मेरो आफ्नो क्षमता अनुसारको मैले गर्ने. तपाईँहरूको टिम हुनुहुन्छ गएर चाहिँ सर यसो भनिदिनु भएन ल हामी डिबेट गरौँ. तपाईँ पनि एउटा चाहिँ अब उहाँ चाहिँ सेलिब्रिटी पनि भयो सोसियल फेस पनि भयो एकदम एकदम. त्यो कारणले चाहिँ भनेर तपाईँहरूले चाहिँ खोइ भन्नुहुन्न अनि तपाईँ गफमा लाउँदै बस्नुहुन्छ खालि. होइन यत्रो इन्टरभ्यूमा चाहिँ भनिराखेको छ अब त्यो सबै कुराहरू त अब सम्भव हुँदैन. छ जाने गएर चाहिँ अब त्यो लाइभ गरेर जाने त्यो आफू आफ्नो मेरो चाहिँ अब पेसा होइन नि. त्यो त कोरोनाको चाहिँ आतङ्कको विरुद्धमा सम्पूर्ण चाहिँ मैले प्रोफेसनल्ली मेरो चाहिँ पेसा हो र मैले त्यहाँबाट इन्कम जेनेरेट गर्ने हो र मैले बाँच्ने अधिकार. त्यो नेपालको परिप्रेक्ष्यमा हेर्ने भने यदि कोरोना त्यस्तो खतरनाकै भएको भए पा सबैभन्दा पहिला चाहिँ पत्रकार र सोसियल वर्करहरू मर्थ्यो होला होइन. होइन अब त्यो मर्ने भन्ने कुराहरू त हजुरको अब भएको भए जस्तो हेर्नु त अब माइती घरमा चाहिँ उजालेर अहिले यो डब्लुएचओ र बिल गेट्सको यो के षड्यन्त्रमा चाइना र रसिया पनि घुलमिल भएको हो. होइन अब रसिया भन्दाखेरि सम्पूर्ण रसियाकै अब युरोपको कुरा गरौँ. युरोपतिर के छ. होइन युरोपतिर त अब अहिले हजुरको अब सम्पूर्ण कुराहरू चाहिँ ओपन भइसक्यो त्यहाँ. अब अहिले भएको होइन उनीहरूको स्टार्टिङबाटै विरोध चाहिँ प्रदर्शन भएर चाहिँ अब यहाँ चाहिँ मिडियाहरूले त्यो कुराहरू देखाउँदैनन् सुरुमै. अब चाहिँ लकडाउन भएकै चाहिँ अब दुई तिन महिनामै उनीहरू त सारा चाहिँ विरोधमा ओपन गर्ने कुराहरू स्कुल कलेजहरू खोल्ने कुराहरू सबै भइसकेका थिए. बेलायतमा फेरि लकडाउन गऱ्यो नि सर. होइन अब त्यो लकडाउनै चाहिँ अब गर्ने भन्ने कुरा कस्तो छ भनेपछि हजुरको अब दुई किसिमको चाहिँ त्यहाँ अब भनाइहरू आइरहेको छ. दुई किसिमको चाहिँ अब प्रोजेक्ट चलिरहेका छन्. एउटा चाहिँ एन्टी प्रोजेक्ट भयो एउटा प्रोजेक्ट भनेको अब यो चाहिँ कोरोना आतङ्कलाई चाहिँ अब कन्टिन्युटी दिने. अब अर्को भनेको चाहिँ एन्टी प्रोजेक्ट अब यो कोरोना चाहिँ आतङ्कको विरुद्धमा चाहिँ अब मुभमेन्टहरू चलिरहेको छ. अब युकेमा त अब स्टार्टिङमै यिनीहरूले कोरोना भनेको त फेक कुरा हो. नमस्कार आदरणीय दर्शकवृन्द, आज पनि हामी तपाईँ समक्ष उपस्थित भइसकेका छौँ. आज हुनुहुन्छ डक्टर अफ नेचुरोप्याथी, प्राकृतिक चिकित्सक, योग थेरापिस्ट, ऊर्जा थेरापिस्ट, लफ्टर योगा टिचर डक्टर पूर्ण साई. यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ. ए धन्यवाद हजुर. आराम हुनुहुन्छ सर. ठिक छ हजुर. अहिले यो कोरोनाको फेरि चर्चा चल्न थालेको छ. यसको बारेमा नयाँ अपडेट सबैको छ भने बताइदिनुहोस्. अब नयाँ अपडेट के छ. पुरानै चिजलाई कन्टिन्युटी दिने हो अब विभिन्न बाहनामा. अब अहिले त अब खुला गरिराखेका छन् सबै चिजहरू. क्रमिक रूपमा चाहिँ अब खोल्ने क्रमहरू जारी नै छ. अब अरू जे खोल्न बाँकी छ त्यसलाई पनि खोल्ने अब प्रक्रियामा छन् तिनीहरू पनि. तर अब मेन अब उनीहरूको उद्देश्य भनेको भ्याक्सिन चाहिँ अब सबैलाई प्रयोग गर्ने हो. सम्पूर्ण देशका नागरिकहरूलाई जबरजस्ती भ्याक्सिन चाहिँ प्रयोग गर्ने हो. अब त्यो भ्याक्सिन पनि आइरहेको छन्. अब कहाँ रसियाबाट अब 2-2.5 लाख
2.5 crore चाहिँ अब युनिट चाहिँ आइरहेको छ, भ्याक्सिनहरु आइरहेको छ भन्ने कुरा आइसक्यो, आइरहेको छ, अर्डर भइसकेका छन्। र अमेरिकाले पनि उलाई चाहिँ मान्यता दिइसक्यो, WHOले पनि भन्ने कुराहरू आइरहेको छ। रसिया त्यस्तो टपमा गइसक्यो, अस्तिसम्म रसियालाई चाहिँ अब त्यसलाई मान्यता नदिने भन्ने भइरहेका थियो। अब के हुन्, अब उनीहरूले जाल जेल गर्ने हुन्, अब आफैले बनाएको हुनसक्छ अमेरिकन कम्पनीहरूले, या उनीहरूकै अब चाहिँ WHOकै कोलाबोरेसनमा, या उनीहरूकै चाहिँ अब पार्टनरसिपमा, अब त्यो अब अस्ति चाहिँ अब चाहिँ ब्यान्ड गरेको जस्तो देखाएर फेरि अब त्यसैलाई चाहिँ डिल गर्नको लागि हो कि त्यसो भने अब त्यस्तो भइराख्या हुनसक्छ। अब यो षड्यन्त्र, यो के षड्यन्त्रको गन्दा देख्नुहुन्छ यसमा तपाईँले? होइन, षड्यन्त्र भन्ने कुरा त कस्तो छ भने अब त्यो नथापाउन्जेलसम्मको कुराहरू हो, त्यस्तो हो कि भन्ने कुराहरूमा हामीले अनुमान गर्न सकिन्छ। अब यो त पुरै प्रोजेक्ट हो, यो त एकदमै योजनाबद्ध रूपमा गइरहेको चिज हो। अब यो सबै कुरा अब त छर्लङ्गै भइसक्यो नि सर। अब त नेपालमा सुभाष सुब्बालाई समात्यो, तपाईँलाई चाहिँ कहिले समात्यो कि तपाईँ पनि भित्र छिरेर आउनुभयो? होइन, मलाई त समात्या छैन। ए, समात्न तपाईँ समात्नु भएको छैन भने तपाईँ हाँस्नुभयो, भनेपछि तपाईँलाई समात्नु पर्ने हो सर? उहाँहरूको अनुसार त समात्नु पर्ने हो नि त। अब चाहिँ म त अब तपाईँ कसरी बस्नुभयो त प्रहरीको उबाट? होइन, बस्ने कुराहरू त अब उनीहरूले आफ्नो डिजाइन अनुसार अब पक्राउ गर्ने हो। अब मलाई पक्राउ गर्दाखेरि फाइदा हुन्छ कि बेफाइदा हुन्छ कि होइन, अब ती विभिन्न कुराहरूमा भर पर्छ। तपाईँलाई डक्टर पूर्ण साईलाई समाउँदाखेरि चाहिँ बेफाइदा र सुभाष सुब्बालाई समाउँदाखेरि चाहिँ नाम फाइदा हुने हो सरकारलाई? अब त्यो अब सरकारलाई सरकारमा होल अब सरकार नै इन्भल्भ भएको हुँदैन त्यसमा। अब सर्टेन व्यक्तिहरू जहाँ अब सम्बन्धित निकायहरू त्यसमा इन्भल्भ भएका हुन्छन्, अब उनीहरूले त्यसमा अब के गर्दाखेरि चाहिँ अब आफ्नो चाहिँ मिसन सक्सेस हुनसक्छ भन्ने कुराहरूमा उनीहरू जाने हो। अब उहाँलाई समात्दाखेरि एक त के छ भने अब हामीबाट आइसोलेट गराउने, अब हामी डिभाइड पनि हुने भयो नि त, एक अब एकअर्काप्रतिको अविश्वास पनि बढेर जाने भयो। अब उहाँलाई चाहिँ अब यिनीहरूसँग भेट्न साथै मलाई समातिहाल्यो भनेपछि यिनीहरूले पक्राउ गर्न लगाएको हुन् कि, अब त्यो किसिमको एउटा अविश्वास बढेर जाने भयो होइन। अब टिम डिभाइड हुने भयो, अब त्यसमा अब टिमभित्र पनि अब हाम्रै टिमभित्र पनि उहाँ त अब फर्स्ट डे आउनुभयो, सेकेन्ड डे समातिहाल्नु भयो, पहिलेदेखि पनि त हामीसँग साथीभाइहरूसँगै छन्, अब तिनीहरूमा पनि त कति चाहिँ अब पोजिटिभ रोल मात्र खेलिरहेको भन्ने त हुँदैन। अब हामीसँग मिलेर गइरहे तापनि अब उनीहरूले चाहिँ त्यहाँ बेमानी ठ्याक्क भनिदिनुहोस् पूर्ण सर, उहाँलाई समात्वको मुख्य कारण के हो, पोइन्टमा भन्नुहोस् है, त्यो ठ्याक्कै कुन पोइन्टले चाहिँ, किनभने बोल्नु त तपाईँहरू पनि बोल्नु भएको थियो यस, तर तपाईँहरूलाई समातिएन, उहाँलाई चाहिँ किन समातेको भन्ने लाग्छ? होइन, एक्ज्याक्टली अब त्यो कुनै पोइन्टले नै समातिहाल्नुपर्छ भन्ने त छैन नि। अब सरकारले आफ्नो मिसन जुन किसिमले अगाडि बढाइरहेको छ, अब त्यसलाई सफल गर्नलाई उनले कसलाई जसलाई पनि समात्न सक्छन्, यो होइन कि अब म भयङ्कर ठुलो मान्छे भइहालेँ या मसँग डराइहालेर उनीहरूले मलाई समातेनन् भन्ने कुराहरू आउँदैन। उनीहरूको मिसनलाई सक्सेस गर्नको लागि कसलाई समात्दाखेरि चाहिँ फाइदा हुन्छ त उनीहरूलाई, उहाँलाई चाहिँ समातेर अब हामी सबैलाई चाहिँ अब एकै झट्कामा चाहिँ अब टेरर गराउने होइन, अब त्यस्तो खालको अब टिम डिभाइड गरिदिने, अब त्यो किसिमले चाहिँ अब त्यो सोच बनाएको हुनसक्छ, या उहाँ एउटा स्थापित मान्छे हो नि त। अब जस्तै मलाई समाज के फाइदा हुने त, म त बोल्ने मात्रै हो, मसँग त केही पनि छैन। मैले बोलेको तपाईँले चाहिँ त्यो हुन्छ, तपाईँले बुझेर पनि बुझाउनु भयो होला, उहाँलाई समात्यो सुभाष सुब्बालाई समाउँदाखेरि उहाँले चाहिँ एउटा भर्सन दिनुभएको थियो नि त पहिला, किनभने जस्तै कोरोनाको नाममा मानिसको अङ्गहरू निकाल्छ भनेर त्यो त्यही भर्सनले होइन उहाँलाई समातेको? होइन, अब त्यही भर्सनले समात्नु पर्ने भन्ने त केही कुरै आएन नि, उहाँले चाहिँ केही गलत कुरा त गरेकै छैन नि। अब त्यही भर्सनले पनि त्यो भर्सन बोल्दैमा केही समात्नु पर्ने भन्ने के छ र, उनले भएको कुरा गरिराखे हो, त्यो नभएको हो र, अहिलेसम्म पनि त्यहाँ किडनीको चाहिँ व्यापार गरिरहेको डक्टरहरू समातेर चाहिँ अहिलेसम्म चाहिँ अब भित्र चाहिँ जेलमा कैदमा छन्। कुन भनिदिनुहोस् होइन, नाम भनिदिनुहोस्। अहिले भर्खरै 15-20 दिन 20-22 दिन मात्र भयो होला नि, किडनीको चाहिँ डक्टरहरू चाहिँ त्यो व्यापार गरिरहेको चाहिँ समातिराखेको छ हस्पिटलको भनिदिनु। अब त्यो कुन हस्पिटलको त एक्ज्याक्टली मलाई थाहा भएन, चाहिँ अब मिडियामा आएको थियो हजुरको अस्ति आएको त त्यो वीर हस्पिटलमा हो। होइन, वीर हस्पिटलको कुरा होइन, वीर हस्पिटलको त अब त्यो त मान्छे कन्ट्रोभर्सी भएर मारेको भन्ने कुराहरू आयो, त्यो अब एउटा जयसोवाल यो कैदबाट मुक्त भइरहेको, त्यो चाहिँ आँखा निकालेको भनेको, यो चाहिँ कन्ट्रोभर्सीको विषय भयो, यसमा चाहिँ कुनै होइन, यस्तो किसिमको चाहिँ अब त्यहाँ भइराख्ने र अब अहिले चाहिँ कोरोनाको नाममा त न हेर्न पाइने, न त्यहाँ बोल्नु पाइने, न छुन पाइने, अब जसलाई पनि जे गर्दै पनि भयो, यो अवस्थामा त त्यो चिजले त झन् चाहिँ सजिलै अब प्रायोरिटी पाउने भयो भन्ने कुराहरू त त्यहाँ त आयो नि। अब के भएको भन्ने कुरा पनि त एक्ज्याक्टली त त्यहाँ त केही भन्न पाइएन नि त, अब न हामीले बोल्न पाइन्छ, न त्यहाँ लड्न पाइन्छ,
अब गाह्रो त धेरै गाह्रो छ नि उनीहरूले जे भन् गर्दै पनि भयो अब कोरोना लायो भनिदियो कोरोना लायो भनिदियो भयो त अब त्यहाँ बोल्नु पनि पाइँदैन अब चाहिँ कैदीलाई समाते जस्तो लाने अब एरियाै सिल गरिदिने भनेपछि त अब त्यो कतिसम्मको चाहिँ आतङ्क छ अहिले जस्तै ठ्याक्क भनिदिनुहोस् नेपालमा फेरि यो लकडाउन बढाउने चर्चा चलिरहेको विषयलाई तपाईँले कसरी हेर्नु भएको छ होइन के हल्ला मात्रै हो यो र फेरि अहिले कति यो कोरोनाको सङ्ख्या वृद्धि हुँदै गएको छ डाटा भनिदिनुहोस् त होइन हल्लामा मात्रै हो त्यो होइन हल्लामा त अब 25,000 चाहिँ पुग्यो भनेपछि अब फेरि लकडाउन चाहिँ गरिहाल्छन् भन्ने कुराहरू हल्लामा आएको छ होइन अब कति 17,000-18,000 चाहिँ अब चाहिँ क्रस भएको देखाएका छन् अब त्यो लकडाउन गरेर मात्रै अब जनतालाई के गरेर चाहिँ शोषण गर्ने हो के गरेर चाहिँ उनीहरूले चाहिँ अब निरीह बनाउने हो के गरेर चाहिँ अब हेल्पलेस बनाउने हो अब त्यो एक्टिभिटी गर्ने हो नि त गभर्मेन्टले त्यो लकडाउनै गर्नुपर्छ भन्ने छैन त्यसमा अब हामीलाई मास्क लगाउने कुराहरू म्यान्डेटरी छ अझ पनि होइन अब मास्क नलगाएर त अब अफिसहरूमा चाहिँ गभर्मेन्ट अफिसहरूमा कहीँ कार्यालयमा कुनै ब्याङ्कमा कहीँ पनि जानु पाइँदैन त्यहाँ देख्नु भयो नि अब त्यहाँ चाहिँ जारी गरिरहेको रहेछ क्या हो हामीले त कारवाही मैले एकवटा रुममा चाहिँ ब्याङ्कमा गएर भनेको अहिले कोरोनै छैन नि हेर्नु न अब खोइ लाग्नु कोरोना लाग्नु भयो त पत्रकारहरू कति मर्थे त्यो अब त्यत्रो आन्दोलन भयो माइती घरमा भनेर भनेको होइन हामीले त कारवाही हुन्छ के अरे तपाईँको यो चाहिँ मानेन भने कारवाही हुन्छ भनेर भन्छु कि ह्विप जारी गरेको सरकारले होइन त्यो त म्यान्डेटरी छ नि हजुरको ह्विप जारी भन्ने के हजुर त्यो त कारवाही हुन्छ अब त्यो मास्क लगाएन भने पनि त्यहाँ फाइन हुन्छ समातेर लान्छन् त्यत्रो चाहिँ अब कारवाही भइरहेको मान्छेहरूलाई दिनभर चाहिँ रोडमा चाहिँ उभिरहेको त्यस्तो चाहिँ अब बेइज्जतीपूर्ण रूपले चाहिँ अब पनिसमेन्टहरू दिएको त्यत्रो चाहिँ अब मिडियामा आइरहेको छ नि हजुरको उनीहरू त म्यान्डेटरी गरेका छ नि अब त्यो लगाएन भने त कारवाही हुन्छ नि अब भनेपछि नेपाल अब फेरि लकडाउन चाहिँ बढाउला कि अथवा चाहिँ हुन त बढाउँछ भन्ने कुरा सुनिरहेको थियो तर अब नबढाउला होइन नबढाउनु पनि सक्छ अब यत्रो चाहिँ अब यसको सम्पूर्ण ठाउँमा अब भण्डाफोर भइसक्यो अब यत्रो विरोधहरू संसारभरि चाहिँ विरोधहरू चाहिँ आइरहेको छ अब हिजो जस्तो परिस्थिति त छैन नि के हो भनेर जनताहरूलाई भ्रममा पार्ने नागरिकलाई भ्रममा पार्ने भन्ने छैन अब जनता पनि जागरुक भइसक्यो अब जसले यत्रो बेमानी गरेका छन् लकडाउन गर्ने को हुन् र चाहिँ यो कोरोनाको आतङ्क मचाउने को हुन् भनेर त उनीहरू त फिल्टर भइसक्यो नि भोलि त जनताले उनीहरूसँग त त्यसको त अब चाहिँ जवाफ त माग्छ नि त्यसको क्षतिपूर्ति त माग्ला नि अब यत्तिकै चुप लाएर त बस्दैनन् नि यो लकडाउन भन्दै बढाउँदै गर्नेको बिहाइन्ड द सिन सरकारको के एमसिसी पास गर्नु भन्नेलाई तपाईँले कसरी चर्चा गर्नु होइन एमसिसी त अब त्यो कोरोना चाहिँ आतङ्क भनेको त एमसिसीको फाउन्डेसन हो नि एमसिसी चाहिँ अलरेडी बिन नि एमसिसी त चालु भइसक्यो नि यहाँ के पास गर्नुपर्ने हो त यो अब देशको नागरिक हो भन्नु नपाउने अब यो आफ्नै चाहिँ अब देशभित्र चाहिँ एउटा कैदीको जीवन चाहिँ व्यतीत गर्नुपर्ने अनि बाँच्न समेत चाहिँ नपाउने अब सास फेर्न समेत चाहिँ नपाउने अब खान लाउन अब आफ्नो सम्पूर्ण उद्योग धन्दा जे पनि चाहिँ आय स्रोतका चाहिँ अब व्यवसायहरू छन् सबै चाहिँ अब बन्द गरेर राखिदिएको छ होइन अब अहिले आएर चाहिँ बिस्तारै खोल्न लागिरहेका छन् अब तर पनि अब गभर्मेन्टबाट त केही माथि केही पनि विश्वास भएन उनीहरूले सधैँ अब नागरिकहरूलाई धोका दिइरहेको नागरिकहरूलाई बेमानी गरिरहेको नागरिकहरूको चाहिँ धन सम्पत्ति चाहिँ लुटपात मचाउने चाहिँ क्रमिक रूपमा चाहिँ त्यो चाहिँ क्रियाक्रमलाई चाहिँ अगाडि बढाइरहेको छन् अब त्यही भएर विश्वास गर्ने त लायक त छँदै छैनन् पूर्ण सर तपाईँ भन्नुहुन्छ कोरोना छैन भनेर भन्नुहुन्छ जस्तो अहिले विजय लामा हजुर कोरोना सङ्क्रमणको विषयलाई तपाईँले कसरी हेर्नु भएको छ होइन विजय दाईको त अब त्यो त अब मैले त्यसमा त मैले अब अब्जेक्सन गरेँ होइन अब त्यत्रो सम्मानित मान्छे उहाँ चाहिँ अब राष्ट्रवादले चाहिँ ओतप्रोत भएको अब सारा नेपाली नागरिकहरूले उहाँलाई कत्रो सम्मान गर्छन् मेरो पनि अब कति सम्मानित व्यक्ति अब उहाँलाई चाहिँ कति हाई रेस्पेक्ट थियो तर अहिले आएर कोरोना जस्तो आतङ्कवादी एक्टिभिटीलाई चाहिँ सपोर्ट हुने उहाँले चाहिँ त्यो चाहिँ अब कामहरू गरेको देखियो नि प्रभावित भएछ होइन अनि हामीले पनि पत्रकारहरूले हामीले पनि भन्थ्यो कोरोना छैन अब यो चाहिँ स्काम हो भनेर भन्दाखेरि नि देखाउनुहुन्थ्यो कि विजय लामालाई हेर्नुहोस् भनेर भन्नुहुन्थ्यो हो त्यसले गर्दाखेरि त अब धेरै ठुलो चाहिँ अब उहाँलाई यत्रो ठुलो चाहिँ अब नागरिकको चाहिँ अब विश्वास छ उहाँको एक्जाम्पल दिएपछि उहाँले नै कोरोना चाहिँ छ कोरोनाबाट आतङ्कित हुनुपर्छ डराउनुपर्छ यो खतरनाक चाहिँ बिराम हो भनिदिएपछि त मान्छेलाई त धेरै गाह्रो भयो नि त्यसो भने विजय लामा फटा हो त सर होइन विजय दाईलाई यहाँभन्दा अगाडि जुन हिसाबले चाहिँ हेरिएको थियो नि अब त्यो विश्वास त अब गुम्यो नि यहाँनिर आएर त अब जुन किसिमले हस्पिटलमा हुनुहुन्छ भने हस्पिटलमा लाइभ गरिराख्नु भएको छ फेरि तपाईँ उहाँ हस्पिटल लाइभ गर्नु तपाईँ छैन भन्नुहुन्छ यो के हो यो होइन अब त्यो त रुगाखोकी भनेको त सधैँ छन् सर अब त्यो के पहिलोचोटि आएको हो र रुगाखोकी भनेको त वर्षमा 10 औँचोटि चाहिँ मान्छेलाई लाग्न सक्छ त्यो त सामान्य कुरा रुगा खोकीले पनि त मान्छे छला पर्न सक्छ हप्तौँ दिनसम्म चाहिँ बेडसिक हुनसक्छ अनि त्यसमा के संसारै बन्द गरिदिने सबैलाई मारिदिने अनि सासै फेर्न नदिने हिन्डुले गर्न नदिने
अनि रुगा खोकी लगायो भनेपछि अनि त्यसलाई लगाएर चाहिँ के आतङ्कवादीको जस्तो चाहिँ अनि त्यहाँबाट एरिया सिल गरिदिने त्यही तपाईँहरूको गफारी नै हो कि सर त्यसो भने तपाईँ त्यस्तो व्यक्तिलाई भेट्न जानुहोस् न त किन यसो नगरिदिनुहोस् भनेर बुझाउनु न खोइ त होइन त्यो अब मैले आफूले गर्न सक्ने मेरो आफ्नो क्षमता अनुसारको मैले गर्ने तपाईँहरूको टिम हुनुहुन्छ गएर चाहिँ सर यसो भनिदिनु भएन ल हामी डिबेट गरौँ तपाईँ पनि एउटा चाहिँ अब उहाँ चाहिँ सेलिब्रिटी पनि भयो सोसियल फेस पनि भयो एकदम एकदम त्यो कारणले चाहिँ भनेर तपाईँहरूले चाहिँ खोइ भन्नु न अनि तपाईँहरू गफमा लाउँदै बस्नुहुन्छ खालि होइन यत्रो इन्टरभ्यूमा चाहिँ भनिराखेको छ अब त्यो सबै कुराहरू त अब सम्भव हुँदैन जाने गएर चाहिँ अब त्यो लाइभ गरेर जाने त्यो आफआफ्नो मेरो चाहिँ अब पेसा होइन नि त्यो त कोरोनाको चाहिँ आतङ्कको विरुद्धमा सम्पूर्ण चाहिँ मैले प्रोफेसनल्ली मेरो चाहिँ पेसा हो र मैले त्यहाँबाट इन्कम जेनेरेट गर्ने हो र मैले बाँच्ने अधिकार आधार तयार गर्ने हो र होइन नि यो त एउटा आतङ्क हो त्यसको विरुद्धमा जनचेतना जगाउने हो मैले आफ्नो सक्ने जति गर्ने हो जति पनि गरिराखेको छु त्यो पनि धेरै कुरा हो नि यत्रो रिस्क फ्याक्टर हुँदाहुँदै कसले आएर चाहिँ बोल्न सक्छ अब यत्रा यत्रा चाहिँ मान्छेहरू जसको यत्रो चाहिँ अब देशमै राष्ट्रिय लेभलको चाहिँ सम्मान छ उनीहरूले चाहिँ अब यस्तो बेमानी गरिराखेका छन् यस्तो घात हुने चाहिँ नागरिकलाई चाहिँ भइराखेको छ भनेपछि अब हामीलाई पनि कन्फ्युज बनाइदियो अब हिजोसम्म चाहिँ हामीले पनि होइन अब स्क्याम हो भन्दै हिँडेको अब उहाँ जस्तो व्यक्तिले चाहिँ अब थला परेको भिडियो लाइभ गरिदिएपछि त अब हेर्नुहोस् गाह्रो पऱ्यो नि त होइन अब त्यसमा त अब कन्फ्युज हुने भन्ने त अब हामी आफ्नो पनि त विवेक छ नि उहाँले जे जे भन्यो त्यही त्यही चाहिँ अब हामीले चाहिँ मानेर बुझेर हिँड्ने कुरा त आएन नि किन हाम्रो विवेक छैन र अहिलेसम्म हामीले केही थाहा पाएको छैनौँ र अब के यो एक हप्ता अगाडि आएको चिज हो र यो 9 महिनासम्म अब संसारभरि यसको विरोधमा उत्रिसकेपछि अब अहिले होइन यिनीहरूले 20-25 वर्षदेखि यसरी बेमान गरिरहेको कुराहरू सारा चाहिँ सर्वस्पष्ट भएर चाहिँ संसारका अब हजारौँ डक्टरहरू चाहिँ अब चाहिँ प्रत्येक देशबाट चाहिँ अब यसको विरुद्धमा चाहिँ मेडिकल डक्टरहरू नै यसो उत्रिरहेका छन् भनेपछि अब त्यसमा त यिनीहरूले बेमानी मात्र होइन यो त ठुलो चाहिँ एउटा आतङ्क हो भन्ने कुरा त त्यो त सिद्ध भइसक्यो नि अब त्यो विषयमा त अब केही हामीले चाहिँ डाउट मान्नुपर्ने कुरै भएन नि त्यो नेपालको परिप्रेक्ष्यमा हेर्ने भने यदि कोरोना त्यस्तो खतरनाकै भएको भए वा सबैभन्दा पहिला चाहिँ पत्रकार र सोसियल वर्करहरू मर्थ्यो होला होइन होइन अब त्यो मर्ने भन्ने कुराहरू त हजुरको अब भएको भए जस्तो हेर्नु त अब माइती घरमा चाहिँ उजालेर छैन छैन अब त्यो त कुनै खतरनाक भन्ने पनि छैन सबभन्दा लोएस्ट चाहिँ फ्याटालिटी रेट भएको अब अहिले त सबै कुरा प्रुफ भइसक्यो नि हजुरको अब 9 महिनासम्म मान्छेलाई जबरजस्ती न्याकेर चाहिँ अब चाहिँ आतङ्क गरेर चाहिँ मार्दाखेरि त चाहिँ अहिले 400-500 चाहिँ मृत्यु भएको देखाइरहेका छन् जसमा त्यसमा एकजना पनि कोही चाहिँ अब कोभिडबाट एउटा त कोभिड 19 भन्ने कुनै चाहिँ अब बिरामै छैन होइन त्यो त फ्रड कुरा भइगयो नथिङ न्यू अब यस्तो पोरचाल दिए त्यो रुवा हुई त्यही नै हो परारचाल दिए त्यो त्यही नै हो नयाँ भन्ने चिजै केही छैन अब त्यहीँ अब यिनीहरूको चाहिँ फ्रड गरेको चाहिँ कुराहरूको त भण्डाफोर त्यसैमा भइहाल्यो जुन किसिमको फ्याटालिटी अब यिनीहरूले देखाइरहेका छन् मृत्यु भएको त्यो पनि जबरजस्ती मारेर चाहिँ अब देखाएका मात्र छन् अब मान्छेलाई कोरोना लगायो भने मरिहाल्छ भनेर भन्ने अनि त्यहाँबाट चाहिँ आतङ्कवादलाई छोपे जस्तो गरेर मान्छे मर्दैन अनि त्यो बाँच्छ त्यो चाहिँ ट्रिटमेन्ट गरे अब त्यसलाई ट्रिटमेन्ट भन्छ कि हत्या भन्छ हजुरको अहिले यो डब्लुएचओ र बिल गेट्सको यो षड्यन्त्रमा चाइना र रसिया पनि घुलमिल भएको हो होइन अब रसिया भन्दाखेरि सम्पूर्ण रसियाकै अब इन्भल्भमेन्ट हुन्छ भन्ने छैन उनीहरूको त आफ्नो एजेन्टहरू छन् नि अब नेपालमा पनि सम्पूर्ण नेपालै इन्भल्भ त हुँदैन नि केही सर्टेन एजेन्टहरूले नै आज घुमाइराखेका छन् सर्टेन व्यापारीहरूले घुमाइराखेका छन् अब यो गभर्मेन्ट र स्वास्थ्य मन्त्रालय भन्दा पनि अब जसले चाहिँ यो मास्कको चाहिँ व्यापार गर्छ उनीहरूले मास्कलाई चाहिँ म्यान्डेटरी गराउनमा चाहिँ अब धेरै ठुलो रोल प्ले गर्ने भयो नि त उहाँ त अब चाहिँ अब घुसहरू दिने भयो त्यहाँ अरबौँको चाहिँ व्यापार भइराखेको छ 2-4 करोड घुस दिइदियो भने त अब यहाँ म्यान्डेटरी गरिदिइहाल्छन् नि केही ठुलो कुरो भएन त्यस्तै भ्याक्सिनमा पनि त्यही गर्ने हुन् अब अरू चिजहरूमा पनि अब यो कोरोना टेस्टमा पनि अब त्यहाँ बेनिफिट भइराखेको छ अब खरबौँ रुपियाँको चाहिँ कमाइ भइराखेको छ भनेपछि अब ती चिजलाई चाहिँ गर्न गराउनलाई त केही गाह्रो भएन नि अमेरिका टोटली लकडाउन भएको थियो के थियो सर छैन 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 अब चाहिँ कुनै पहिला पहिला पहिलादेखि कहिले पनि भएन त्यहाँ लकडाउनै भएन कहिले पनि कुनै स्टेटमा स्टेट वाइज चाहिँ भयो होइन स्टेट वाइज भाइ भयो तर चाहिँ भएको पनि 1-1.5 महिनाभित्रै अब चाहिँ विरोधमा अब मान्छेहरू त बन्दुक लिएर रोडमा प्रदर्शन त्यो त लकडाउन भएर न बन्दुक लिएर निस्केको हो कि कारण के हो होइन कति ठाउँमा चाहिँ अब लकडाउनको विरुद्धमा चाहिँ अब त्यो चाहिँ आयो होइन अब चाहिँ सबै ठाउँमा चाहिँ स्टेट वाइज चाहिँ पुरै स्टेटमा त त्यहाँ लकडाउन भएको थियो कुनै कुनै स्टेटमा चाहिँ भयो अब तर पूर्ण रूपमा भएको थिएन अब हुना साथै त्यहाँ त विरोधमा चाहिँ आइहाले चाहिँ हजुरको अब यता युरोपको कुरा गरौँ युरोपतिर के छ होइन युरोपतिर त अब अहिले हजुरको अब सम्पूर्ण कुराहरू चाहिँ ओपन भइसक्यो त्यहाँ अब अहिले भएको होइन उनीहरूको स्टार्टिङबाटै विरोध चाहिँ प्रदर्शन भएर चाहिँ अब यहाँ चाहिँ मिडियाहरूले त्यो कुराहरू देखाउँदैनन् सुरुमै अब चाहिँ लकडाउन भएकै चाहिँ अब दुई तिन महिनामै उनीहरू त सारा चाहिँ विरोधमा ओपन गर्ने कुराहरू स्कुल कलेजहरू खोल्ने कुराहरू सबै भइसकेका थिए उनीहरूको त
तर युरोपमा चाहिँ लकडाउन खुलेर फेरि अहिले फेरि लकडाउन सुरु गरेको छ भन्ने कुरा हैन त्यो चाहिँ अब लकडाउन खोल्नै पर्छ भन्ने मात्र त हुँदैन नि अब जसले लकडाउन चाहिँ लगाउनु पर्छ कोरोना आतंकको चाहिँ फेभरमा चाहिँ जो मुभ गरिराखेका छन् उनीहरू पनि त कमजोर छैन नि उनीहरू त झन् सबैभन्दा रिचेस्ट पर्सनहरू छन् संसारको त्यसले गर्दाखेरि उनीहरूले पेनिट्रेट गर्ने उनीहरूले आफ्नो कुराहरूलाई लागू गर्ने त अब पुरै प्रयासहरू त उनीहरूको कन्टिन्यू रहन्छ नि उनीहरू त अन्तिम अवस्थासम्म त्यो त गरिराख्छन् नि बेलायतमा फेरि लकडाउन गऱ्यो नि सर होइन अब त्यो लकडाउनै चाहिँ अब गर्ने भन्ने कुरा कस्तो छ भनेपछि हजुरको अब दुई किसिमको चाहिँ त्यहाँ अब भनाइहरू आइरहेको छ दुई किसिमको चाहिँ अब प्रोजेक्ट चलिरहेका छन् एउटा चाहिँ एन्टी प्रोजेक्ट भयो एउटा प्रोजेक्ट भनेको अब यो चाहिँ कोरोना आतङ्कलाई चाहिँ अब कन्टिन्युटी दिने अब अर्को भनेको चाहिँ एन्टी प्रोजेक्ट अब यो कोरोना चाहिँ आतङ्कको विरुद्धमा चाहिँ अब मुभमेन्टहरू चलिरहेको छ अब युकेमा त अब स्टार्टिङमै यिनीहरूले कोरोना भनेको त फेक कुरा हो यसमा त कुनै पनि न्यु चिज छैन कुनै कोभिड 19 भन्ने नयाँ भाइरस भन्ने पनि छैन यो त सम्पूर्ण पुरै कुरो पुरानो चाहिँ अब रुगाखोकीलाई नै होइन अब त्यो त एउटा त अब चाहिँ मिनिस्टरले चाहिँ आत्महत्या गर्दै होइन अब त्यो त जर्मनीको चाहिँ फिनान्स मिनिस्टरले आत्महत्या गरे जस्तो लाग्छ मलाई अब युकेमा त हजुरको अब जनवरीमा चाहिँ उनीहरूले लकडाउन गरे सारा चिज अब यो चाहिँ अब खतरनाक चाहिँ भाइरस हो भनेर भने अब चाहिँ मार्चमै आएर मार्चको चाहिँ अब 26-27 तारिक त उनीहरूले त यो त चाहिँ अब सामान्य रुगाखोकी रहेछ यो त चाहिँ हामीलाई धोकाधडी भएको रहेछ भनेर त उनीहरूले त्यही बेला अथेन्टिक रूपमा चाहिँ त्यो कुराहरू डिक्लेयर गरिहाले नि भनेपछि अब हामी लगभग अन्ततिर छौँ सर अब के छ त यसको अब कोरोनाको के छ अब कसरी जान्छ अथवा चाहिँ यो अब यो सुस्ताएर जान्छ कसरी जान्छ यो होइन के भएको छ र यसमा सुस्ताउने र नसुस्ताउने गभर्मेन्टले आतङ्क मचाइराखेको छ कोरोनाको नाउँमा कोरोना भन्ने चाहिँ कुनै चाहिँ अब न त भाइरस छ न चाहिँ कोरोनाबाट चाहिँ कोही एकजनाको मृत्यु भएको छ यो संसारभरि पनि कसैको मृत्यु भएको छैन यिनीहरू त बेमान र फ्रड काम मात्र गरिराखेका छन् अब मान्छेको मृत्यु हुने भन्ने कुरा के पहिलोचोटि भएको हो र चार करोडभन्दा बढी मान्छेको मृत्यु भइसक्यो यो 9 महिना पिरियडमा यिनीहरूले अब 8-10 लाख मान्छेहरू कोरोनाबाट मऱ्यो भनेर आतङ्क मचाएर सारा चाहिँ संसारभरि ध्वस्त गर्ने कामहरू चाहिँ गरिराखेका छ अब त्यसमा पनि अब 1-1.5% मात्र चाहिँ कोरोनाबाट चाहिँ मृत्यु भएको छ भन्ने कुरा उनीहरूको अथेन्टिक संस्थाहरू जुन देशमा चाहिँ त्यहाँ मृत्यु भएको छ उनीहरूको अथेन्टिक संस्थाहरूले चाहिँ अब जस्तै चाहिँ अब के अरे इटलीमा अब 35,000 चाहिँ मृत्यु भएको छ भनेर त्यहाँ चाहिँ देखाइएको छ त्यति बेइमानी गरिएको छ जबकि उहाँको नेसनल हेल्थ इन्स्टिच्युटले चाहिँ 1.2 मात्रै चाहिँ यसमा कोरोना रियल कोरोनाबाट मात्रै चाहिँ मृत्यु भएको भनेर चाहिँ उनीहरूले चाहिँ त्यो कुराहरू चाहिँ डिक्लेयर गरिसक्यो अब 1.2 भनेको 35,000 कति हुन्छ 400 जनाको मृत्यु भएको चाहिँ अब उहाँको अथेन्टिक संस्थाले भनिरहेको छ अब यहाँ बेमान चाहिँ अब मिडियाहरूले चाहिँ अब यहाँ 35,000 मऱ्यो भन्दै अब हल्ला फिजाइरहेको छ अब भनेपछि यो त जबरजस्ती भइराखेको छ नि अब यसमा के छ र चाहिँ गर्नुपर्ने अब यो जबरजस्ती बन्द गरिदिए त सिद्धिहाल्यो नि यहाँ कोरोना चाहिँ के छ कोरोना टेस्टै गर्नुपर्ने टेस्ट बन्द गर्न साथ सबै प्रब्लम सल्भ भइहाल्यो नि एउटा अलिकति छुटेछ जस्तो नेपालमा लकडाउन र ब्रेकडाउन चाहिँ काठमाडौँको रैथाने नेहरहरूले गऱ्यो होइन त रथयात्रा तानेर त्यहाँदेखि नै ब्रेकडाउन गऱ्यो नि त सरकार त्यहाँदेखि चाहिँ झुकियो त्यहाँबाट स्टार्ट भयो नि त ब्रेकडाउन भयो नि त लकडाउनमा यसलाई कसरी हेर्नुहुन्छ होइन त्यहाँ पनि अब भयो त्यहाँ अब नभएको भन्ने कुरा होइन अब त्यत्रो आन्दोलन भयो त्यहाँ चाहिँ होइन अब त्यो नेहरूले ललितपुरमा होइन अब लकडाउनको विरुद्धमा चाहिँ अब उनीहरूले चाहिँ आवाज उठाएको होइन उनीहरूले गुठी के अरे चाहिँ आफ्नो रथयात्रालाई चाहिँ अब अगाडि बढाउनलाई चाहिँ गरेको हो त्यसपछि अनि जो सरकार पनि झुकेर अनि लकडाउनलाई लम्बाउनेले चाहिँ खुकुलो गर्दै अनि लकडाउनै तोडिदियो सरकारले होइन त्यो एउटा कुराले मात्र चाहिँ भएको होइन अब सम्पूर्ण देशमा नागरिकहरू अब पहिलाको जस्तो त छैन नि अब सबैले थाहा पाइसक्यो गभर्मेन्टमा भएका गभर्मेन्टभित्र पनि अब विरोध आयो होला चाहिँ यस्तो बेमानी चाहिँ कामहरू गर्ने अब जनताको हत्या गर्ने लुटपाट मचाउने भनेर चाहिँ गभर्मेन्टबाट पनि आयो होला नि अब सर्टेन व्यक्ति मात्र इन्भल्भ भएको हुन्छ अब अरूले थाहा पाइसकेपछि अब नागरिकहरू पनि जागिसके नागरिकहरूले पनि देशव्यापी रूपमा चाहिँ विरोधहरू प्रदर्शन गरिराखेका थिए यी सम्पूर्ण कुराहरू र विश्व परिदृश्यमा पनि जुन किसिमको एउटा चाहिँ भयङ्कर ठुलो चाहिँ आँधीको रूपमा चाहिँ विरोध आइरहेको छ ती कुराहरूले गर्दाखेरि पनि सरकारले त्यही अनुसारको आफूलाई चाहिँ मोडिफाई गरेर चाहिँ लगिराखेको हुनसक्छ तर पनि भ्याक्सिनको कन्टेक्स्टमा उनीहरू रिजिड छन् र त्यसलाई चाहिँ कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरामा चाहिँ उनीहरू अझ पनि चाहिँ अब योजनाबद्ध नै छन् हस् सर यहाँलाई अमूल्य समयको लागि धेरै धन्यवाद र जहाँ जाँदै केही छ छुटेका छन् भने छुटकारी राखिदिनुहोस् अब अरू केही छैन अब नागरिकहरूले चाहिँ जाग्नुपर्ने हो र चाहिँ सरकारमा भएका पनि अब जो मानवहित अब आफ्नो देशको चाहिँ नागरिकहरूको चाहिँ हित चाहने अब देशको हित चाहने अब सबैले यस्तो चाहिँ बेमानी यस्तो घाती यस्तो चाहिँ आतङ्कवादी एक्टिभिटीलाई बन्द गर्नुपर्छ र मानव कल्याण र पुण्य कार्यतिर चाहिँ लाग्नुपर्छ देश
र जनताको चाहिँ अब सुरक्षा देश र चाहिँ जनताको चाहिँ प्रगतिको लागि अगाडि बढ्नु पर्छ त्यसैमा सबैले आफूलाई चाहिँ सुधारेर आफूबाट केही चाहिँ गल्ती मिस्टेकहरु भइरहेका छन् जान अनजानमा भने पनि आफूलाई परिवर्तन गरेर चाहिँ अब यो चाहिँ कोरोना आतंकको विरुद्धमा सबैले चाहिँ एक रूपमा चाहिँ उभिनको लागि चाहिँ मेरो चाहिँ सबैलाई चाहिँ गभर्नमेन्ट देखि लिएर सम्पूर्ण नागरिकहरुमा चाहिँ हार्दिक अपील छ हस्त धन्यवाद